नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा मिनलाई कसरी क्यालकुलेट गर्ने र त्यसको इन्टरप्रिटेसन कसरी गर्ने, यदि दुईवटा सिरिज दिएको केसमा भन्ने विषयमा चर्चा गर्नेछौँ, अथवा बेटरनेस टेस्ट कसरी गर्ने भन्ने विषयमा हामी सिक्छौँ। र जहिले पनि दुईवटा सिरिज दिएर त्यो सिरिजमध्ये कुन चाहिँ बेटर छ भनेर सोध्यो भने त्यस्तो केसमा हामीले जहिले पनि मिनलाई क्यालकुलेट गर्छौँ, अर्थमेटिक मिनलाई। र त्यो आएको मिनमा सबैभन्दा ठुलो मिन जसको छ त्यो नै हाम्रो बेटर सिरिज अथवा बेटर अब्जर्भेसन। हामीलाई जुन सोधेको हुन्छ क्वेसनमा कुन चाहिँ बेटर छ दुई मध्येमा भन्दाखेरि जसको मिन बढी हुन्छ त्यो नै बेटर हुन्छ भनेर हामीले यसको रिजल्टलाई इन्टरप्रेट गर्छौँ। र यसलाई सिम्पल भाषामा बुझ्न हामीसँग एउटा इक्जाम्पल यहाँ छ। र ए भन्ने राम छ र बी भन्ने भीम छ, र यिनीहरूको मिन भनेको एउटाको रामको 40 छ र भीमको 30 छ भने मिन रामको बढी छ, त्यसकारण राम अथवा ए भन्ने चाहिँ बेटर मानिन्छ बी अथवा भीम भन्दा। र यसरी हामीले इन्टरप्रिटेसन यसरी गर्न सक्छौँ यसरी मिन दिँदाखेरि। र हामीलाई यो बेटरनेस टेस्ट बुझ्न अथवा यसलाई कसरी एप्लाई गर्न सकिन्छ अथवा यसबाट कसरी इन्टरप्रेट गर्ने त्यो बुझ्न हामीसँग यहाँ एउटा प्रब्लम छ। र त्यो प्रब्लममा मिस्टर ए र मिस्टर बीको 10 टेस्टमा अप्टेन गरेको मार्क्स यसरी दिएको छ, र त्यो मध्येमा मिस्टर ए र मिस्टर बीले सेकर गरेको मार्क्स मध्येमा कुन चाहिँ बेटर छ हामीलाई क्वेसनले सोधेको छ। र यस्तो केसमा जहिले पनि हामी मिनलाई क्यालकुलेट गर्छौँ, र मिनलाई क्यालकुलेट गरिसकेपछि त्यो दुईवटा मिनलाई कम्पेयर गर्छौँ, र त्यो मध्येमा जसको ठुलो मिन छ त्यो नै बेटर मानिन्छ। र त्यसको लागि हामी मार्क्स एको लागि मिस्टर एको लागि हामी यहाँ दिएको मार्क्सलाई लेख्छौँ। मिस्टर एको मार्क्स भनेको फर मिस्टर ए, यसको मार्क्स भनेको 24, 37, त्यसै गरी 27, 30, त्यसै गरी 31, 34, 36, 26, 29 र 33 छ। र यसमा एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन 10 छ, 1, 2, 3, 4, 5, 6, 8, 9, 10 अब्जर्भेसन छ। र अब मिन क्यालकुलेट गर्न जहिले पनि इन्डिभिजुअल सिरिजमा एक्स बार इज इक्वल्स टु समेसन एक्स बाई एन गर्छौँ, र एक्सको भ्यालु हो सबै यो भेरिएबलको भ्यालु। र अब हामीले समेसन एक्सको भ्यालु लेख्छौँ, यो मिन हामीले यो सबै भ्यालुहरूलाई जोड्ने हो, सम गर्ने भन्नुको मतलब 24 + 37 + 20 + 27 + 30 + 31 + 34 + 36 + 26 + 29 + 33 / एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हामीसँग 10 छ। र यो माथिको सबै भ्यालुलाई जोड्ने भने यसले 307 दिन्छ, डिभाइड बाई 10 गर्छौँ र यसको भ्यालु 30.7 यसरी हामी पाउँछौँ। र त्यसै गरी अब हामीले मिन क्यालकुलेट गरौँ एको लागि र बीको लागि मिन क्यालकुलेट गर्छौँ फेरि फर मिस्टर बी, र मिस्टर बीको पनि हामी भ्यालुहरू लेख्छौँ। हामीलाई दिएको भ्यालुहरू भनेको 22, त्यसै गरी 40, त्यसै गरी 38, त्यसै गरी 24, त्यसै गरी 26, त्यसै गरी 36, त्यसै गरी 34, त्यसै गरी 28, 30 र 27 यो हामीलाई दिएको भ्यालु हो। र यसमा पनि टोटल नम्बर अफ अब्जर्भेसन 10 छ, र एक्स बार बी निकाल्न हामी
समेसन एक्स बाई एन गर्छौँ र अब हामीले एक्सको भ्यालुहरूलाई जोड्छौँ। समेसन एक्स भनेको एक्सको भ्यालुहरू हामीसँग 22 प्लस 40 प्लस 38 प्लस 24 प्लस 26 प्लस 36 प्लस 34 प्लस 28 प्लस 30 प्लस 27 छ र त्यसै गरी टोटल नम्बर अफ अब्जर्भेसन एन भनेको हाम्रो भ्यालु 10 छ र यसको भ्यालु माथिको भ्यालुलाई सम अप गर्ने हो भने हामीले 3.05 पाउँ डिभाइड बाई 10 र यसले 30.5 भ्यालु दिन्छ एक्स बार बी भनेको र एक्स बार एको भ्यालु हामीले 30.7 निकालेको छौँ र एक्स बार बीको भ्यालु हामीले 30.5 निकालेको छौँ र यसमा हामीले अब कम्पेयर गर्छौँ। मिस्टर एको मिन भनेको 30.7 छ र मिस्टर बीको मिन भनेको 30.5 छ र यो मध्येमा एक्स बार ए मिस्टर एको मिन चाहिँ बढी छ एक्स बार बीको भन्दा यसको 30.7 छ यसको 30.5 छ र सो मार्क्स सेक्युर्ड बाई मिस्टर ए क्यान बी कन्सिडर्ड इज बेटर बेटर देन द्याट सेक्युर्ड बाई मिस्टर बी यसरी लेख्छौँ र यो नै हाम्रो इन्टरप्रिटेसन अथवा फाइनल कन्क्लुजन हो। जसको मिन बढी छ त्यो नै बेटर मानिन्छ र मिस्टर एको मिन छ मिन बढी छ त्यसैले मिस्टर एलाई बेटर मानिन्छ र एकदमै सजिलो छ यो प्रब्लम। यो प्रब्लमलाई हेर्नु होला बुझ्नु होला तपाईँहरूले यसलाई बुझ्न सुरुमा यसरी बेटरनेस टेस्ट अथवा कुन चाहिँ बेटर छ दिएको दुईवटा सिरिजमध्ये भनेर क्वेसन सोद्धा जहिले पनि मिनलाई क्यालकुलेट गर्ने भनेर बुझ्नुपर्छ र मिनलाई क्यालकुलेट गरेपछि त्यो दुईवटा मिनलाई कम्पेयर गर्ने र जसको ठुलो मिन छ त्यो नै बेटर हुन्छ भनेर बुझ्ने यति नै हो। र मिन अब इन्डिभिजुअल सिरिजमा क्यालकुलेट गर्नुपर्नेछ डिस्क्रिट सिरिजमा क्यालकुलेट गर्नुपर्नेछ अथवा कन्टिन्युस सिरिजमा कुन सिरिजमा क्यालकुलेट गर्नुपर्नेछ त्यही अनुसारको फर्मुला हामीले एप्लाई गर्छौँ र मिनलाई क्यालकुलेट गर्छौँ। मिन क्यालकुलेट गरिसकेपछि त्यसलाई कम्पेयर गर्छौँ र जसको बढी मिन छ त्यसलाई नै बेटर भन्छौँ। एकदमै सजिलो छ यो प्रब्लमलाई हेर्नु होला बुझ्नु होला र यो प्रब्लम तपाईँहरूले ध्यान दिएर हेर्नु होला किनभने यस्तो खालको प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ र प्रायः जसो बोर्ड एक्जाम र इन्टरनल एक्जाममा यस्तो खाले प्रब्लम सोधिरहेको हुन्छ र त्यही भएर यो भिडियो हेरिसकेपछि यसलाई प्र्याक्टिस गर्नु होला बेसी र यो भिडियो हेर्दा तपाईँहरूलाई कुनै कन्फ्युजन छ अथवा कुनै जिज्ञासा छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो हाम्रो सम्पर्क नम्बर र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीसँग चाहिँ राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।